नेपाल डिजिटल स्टारमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामी माइक्रोसफ्ट अफिस 2021 लाई कसरी फ्रीमा डाउनलोड गर्ने र इन्स्टल गर्ने सो प्रक्रिया सिक्नेछौँ। यसको लागि तपाईँ मसँग कुनै ब्राउजर ओपन गर्नुहोस् र यहाँ टाइप गर्नुहोस् डिप्लोमेन्ट टुल 2021, त्यसपछि इन्टर प्रेस गर्नुहोस् र तल रहेको डाउनलोड अफिस डिप्लोमेन्ट टुल फ्रम अफिसियल को लिंकमा क्लिक गर्नुहोस्। त्यसपछि स्क्रोल गर्नुहोस् र डाउनलोड बटनमा क्लिक गर्नुहोस्। यहाँ डाउनलोड भइसकेको छ। त्यसपछि फेरि ब्राउजरमा तपाईँ टाइप गर्नुहोस् अफिस कस्टमाइजेसन टुल, त्यसपछि इन्टर प्रेस गर्नुहोस् र यहाँ तपाईँ माथिको लिंक देख्नुहुन्छ अफिस कस्टमाइजेसन टुल माइक्रोसफ्ट 365 एप्स एडमिन सेन्टर, यो लिंकमा क्लिक गर्नुहोस्। त्यसपछि तल तपाईँ देख्न सक्नुहुन्छ यहाँ तपाईको सिस्टम अनुसार हामीले के सेटिङ मिलाउनु पर्ने हुन्छ। यहाँ तपाईको सिस्टम कति बिटको रहेको छ। मेरो कम्प्युटर 64 बिट भएको हुनाले म 64 बिट नै छोड्ने छु। तपाईँ आफ्नो इच्छा अनुसार सेलेक्ट गर्नुहोस्। त्यसपछि अफिस सुइटमा क्लिक गर्नुहोस् र यहाँ सेलेक्ट गर्नुहोस् अफिस एलटीएससी प्रोफेसनल प्लस 2021 भोल्युम लाइसेन्स। त्यसपछि अझै तल स्क्रोल गर्दै जानुहोस्। त्यसपछि यहाँ एडिशनल प्रोडक्ट्समा क्लिक गरेर ल्याङ्ग्वेज प्याकलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि तल स्क्रोल गर्दै जानुहोस् र यहाँ तपाईँ देख्दै हुनुहुन्छ यो भनेको कुन प्रोग्राम तपाईलाई चाहिँदैन, कुन प्रोग्राम चाहिन्छ त्यो अनुसार तपाईँ अन अफ गर्न सक्नुहुन्छ। म जस्ताको तस्तै छोड्ने छु। त्यसपछि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। यहाँ सेलेक्ट प्राइमरी ल्याङ्ग्वेज को सेलेक्ट ल्याङ्ग्वेजमा क्लिक गरेर आफ्नो इच्छा अनुसारको कुनै ल्याङ्ग्वेज सेलेक्ट गर्नुहोस्। यहाँ म इंग्लिश युनाइटेड स्टेट सेलेक्ट गर्दैछु। त्यसपछि तल स्क्रोल गरेर नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तल फेरि स्क्रोल गर्दै जानुहोस् र नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। फेरि स्क्रोल गर्दै जानुहोस् र नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। फेरि स्क्रोल गर्दै जानुहोस् र नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। फेरि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईको सेटिङ भइसकेको छ। त्यसपछि तल स्क्रोल गर्दै जानुहोस्, यता दायाँतिर ल्याएर स्क्रोल गर्नुहोस् र यहाँ फिनिश बटन देख्न सक्नुहुन्छ। फिनिश बटनमा क्लिक गर्नुहोस् र दायाँपट्टि रहेको इम्पोर्ट एक्सपोर्ट रिसेट मध्ये एक्सपोर्ट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ डिफल्ट फाइल फर्मेट को अफिस ओपन एक्सएमएल फर्मेटमा टिक लगाएर ओके बटनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईँ देख्नुहुन्छ लाइसेन्स एग्रीमेन्ट र यहाँ आई एक्सेप्ट द आइटम इन द लाइसेन्स एग्रीमेन्टमा टिक लगाएर एक्सपोर्ट बटनमा क्लिक गर्नुहोस्। यहाँ तपाईँ फाइल नेम पनि देख्नुहुन्छ कन्फिगरेसन फाइल, म यही फाइल नै छोड्ने छु र यहाँ एक्सपोर्ट बटनमा क्लिक गर्नुहोस्। अब यो दुईटा फाइल डाउनलोड भइसकेको छ। अब यहाँ हामी सो इन फोल्डरमा क्लिक गर्दैछु र यहाँ तपाईँ दुईटा फाइल डाउनलोड भएको देख्नुहुन्छ। अब कम्प्लिट काम भइसकेको छ। यी दुईटा फाइलबाट हामीहरू के गर्ने छौं त माइक्रोसफ्ट अफिस 2021 लाई इन्स्टल गर्ने छौं। अब यसलाई म कट गर्दै छु, कट र यसलाई मिनिमाइज अथवा क्लोज गर्दै यसलाई पनि तपाईँ क्लोज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ डेस्कटपमा एउटा फोल्डर क्रिएट गर्नुहोस् र फोल्डरको नाम टाइप दिनुहोस् अफिस 2021। त्यसपछि यसमा पेस्ट गर्नुहोस्। राइट क्लिक गरेर पेस्ट गर्न पनि सक्नुहुन्छ तपाईँ। अब यसमा फाइल दुईटा आइसकेको छ। अब यो दुईटा फाइललाई हामी दुईटा फाइलको सहायताले हामी
इन्स्टल गर्नेछौँ। तल रहेको अफिस डिप्लोयमेन्ट टुल लाई राइट क्लिक गरेर रन एडमिनिस्ट्रेटरमा क्लिक गर्नुहोस्। त्यसपछि यस बटनमा क्लिक गर्नुहोस् र यहाँ तपाईँ क्लिक हियर टु एक्सेप्ट द माइक्रोसफ्ट सफ्टवेयर लाइसेन्स टर्ममा टिक लगाएर कन्टिन्यू बटनमा क्लिक गर्नुहोस्। हामी यसलाई एक्सपोर्ट गर्दैछौँ। एक्सपोर्ट कहाँ गर्ने त? त्यही फोल्डर भित्र गर्ने, यही भित्र गर्ने भनेको डेस्कटपमा जुन हामीले बनाएका छौँ अफिस 2021 फोल्डर सेलेक्ट गरेर ओके बटनमा क्लिक गर्नुहोस्। यहाँ फाइल एक्सट्र्याक्टेड सक्सेसफुल्ली भएको छ। ओके बटनमा क्लिक गर्नुहोस्। अब यो सेटअप र कन्फिगुरेसनको सहायताबाट हामीहरू के गर्नेछौँ? माइक्रोसफ्ट अफिस 2021 लाई इन्स्टल गर्नेछौँ। त्यसको लागि तपाईँ MS-DOS अपरेटिङ सिस्टम लाई ओपन गर्नुहोस्। यहाँ टाइप गर्नुहोस् cmd कमान्ड प्रम्प्ट। त्यसपछि यसमा राइट क्लिक गरेर यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यस बटनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि अब यहाँ जुन हामीले फोल्डर बनाएका छौँ अफिस 2021 यसको लोकेसन है, लोकेसन यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। यसको लोकेसन पेस्ट गर्नलाई यहाँ क्लिक गर्नुहोस् र यसको लोकेसन देखिन्छ र यसलाई राइट क्लिक गरेर कपी गर्नुहोस्। त्यसपछि यहाँ पेस्ट गर्नुभन्दा पहिले तपाईँ टाइप गर्नुहोस् CD स्पेस त्यसपछि कन्ट्रोल V, त्यसपछि इन्टर प्रेस गर्नुहोस्। त्यसपछि हामी यो फोल्डर भित्र पसिसकेका छौँ भन्ने कुरा यसबाट बुझिन्छ। अब यहाँ केही कुरा टाइप गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ मसँग टाइप गर्नुहोस् सेटअप स्पेस दिनुहोस् र स्ल्यास दिनुहोस्। त्यसपछि कन्फिगर टाइप गर्नुहोस् र स्पेस दिनुहोस् र त्यसपछि यहाँ टाइप गर्नुहोस् कन्फिगुरेसन है, कन्फिगुरेसन। त्यसपछि .xml है, त्यसपछि इन्टर प्रेस गर्नुहोस् र यहाँ तपाईँ माइक्रोसफ्ट अफिस इन्स्टल भइरहेको प्रक्रिया तपाईँ देख्न सक्नुहुन्छ। अब के छिन वेट गरौँ हामी। यसलाई क्लोज पनि गर्न सक्नुहुन्छ। यसलाई म क्लोज गर्दैछु। यहाँ इन्स्टल भइरहेको छ। प्लिज स्टे अनलाइन व्हाइल अफिस डाउनलोड्स। डाउनलोड गरेर आफै इन्स्टल गर्ने छ। अब यसमा कति छिटो कति ढिलो हुनुमा तपाईको कम्प्युटरको सिस्टमको स्पिड र इन्टरनेटको स्पिडमा भर पर्छ। इन्स्टलेसन फिनिश्ड मेसेज आयो। इन्स्टलेसन इज फिनिश्ड। इन्स्टलेसन प्रक्रिया फिनिश्ड भइसकेको छ। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ माइक्रोसफ्ट यु आर अल सेट अफिस इन्स्टल्ड नाउ। क्लोज बटनमा क्लिक गर्नुहोस्। माइक्रोसफ्ट अफिस इन्स्टल भइसकेको छ। अब यो डस प्रोग्रामलाई यहाँ क्लोज बटनमा क्लिक गरेर पनि क्लोज गर्न सक्नुहुन्छ। अब यहाँ टाइप गर्नुहोस् एक्जिट र इन्टर प्रेस गर्नुहोस्। त्यसपछि यहाँ तपाईको सिस्टममा माइक्रोसफ्ट अफिस 2021 इन्स्टल भइसक्यो। यसरी तपाईँ फ्रीमा डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। यहाँ माइक्रोसफ्ट अफिस 2021 को फोल्डर तपाईँ डिलिट पनि गर्न सक्नुहुन्छ। यसलाई यसरी डिलिट गर्दा पनि केही फरक परेन। अब यहाँ म तपाईलाई ओपन गरेर देखाउँछु विन्डोज। माइक्रोसफ्ट वर्डलाई ओपन गरेर देखाउँदैछु। यहाँ हेर्नुहोस् एक्सेप्ट ब्ल्याङ्क।
यहाँ हेर्नुहोस् तपाईको सामने माइक्रोसफ्ट कोड ओपन भएको छ। यसैगरी म एक्सेल पनि ओपन गरेर देखाउँछु। एक्सेल हेर्नुहोस्, एक्सेल यसै पावर पोइन्ट बढीभन्दा बढी अफिसमा चाहिने यी तीनटा सफ्टवेयर हुन्। यसरी तपाई सजिलैसँग के गर्न सक्नुहुन्छ, फ्रीमा डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ है। भिडियो कस्तो लाग्यो हेरिदिनु भएको निम्ति तपाईलाई धेरै धेरै धन्यवाद।